नमस्कार। विविधतामा जुट्न सक्नु, अनेकतामा एकता खोज्न सक्नु, विविधताहरूलाई समन्वय गर्न सक्नु र सहृदयताको सम्बन्ध विकास गर्न सक्नु, यो चरित्र हो नेपाली समाजको। यो सच्चरित्र हो। यो हामीले सहस्राब्दियौँदेखि व्यवहारमा सार्थक गरेको कुरा हो। आज विविधतामा जुट्ने, समन्वय गर्न सक्ने र सहृदयताको सम्बन्ध विकास गर्न सक्ने, अभ्यास गर्न सक्ने, त्यसमा बाँच्ने, रमाउने नेपालीको मूल चरित्रको विरुद्धमा नेपालीलाई फुटाउने, सङ्कीर्ण कित्ताकाट गर्ने र विविधतालाई विभेदको रूपमा, विविधतालाई झगडाको बिउको रूपमा लिने प्रवृत्ति पछिल्लो चरणमा देखिएको छ। अझै पनि नेपाली समाजको मूल चरित्र समन्वयकै छ, सहृदयताकै छ, विविधताहरू बिचमा बाँच्न सक्ने, जोड्न सक्ने यही रहेको छ। तर पनि सानो आगोको रूपमा जसरी पछिल्लो चरणमा सङ्कीर्ण कित्ताकाट, घृणाका कुराहरू आइरहेका छन्, त्यसलाई बेलैमा चिनेर निराकरण गर्न सकिएन भने यसले भविष्यमा समस्या पनि ल्याउन सक्छ। किनभने घृणा भनेको लत, दुर्व्यसन जस्तो हो। जब कोही व्यक्ति वा समूहलाई घृणाको लत लाग्छ नि, त्यसले कहाँसम्म त्यो घृणाको सन्देशलाई पुर्याउँछ, कसरी कित्ताकाट गराउँछ र समाजमा कसरी झैझगडा, द्वन्द्व, काटमार र गृहयुद्धसम्म मचाउँछ भन्ने कुराको कुनै टुङ्गो हुँदैन। र यस्तो प्रवृत्तिलाई हामीले बेलैमा चिन्नु र सही कुराको जानकारी सर्वसाधारण जनसमक्ष पुर्याउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। हामीले हेऱ्यौँ भने नेपालमा जनजाति भनेर र गैर जनजाति भनेर, जनजाति भनेर र आर्य भनेर, मङ्गोल भनेर र आर्य भनेर, हिन्दू भनेर अनि फेरि अहिन्दू भनेर, अनि मधेसी भनेर, पहाडी भनेर, यसरी कित्ताकाट गर्ने क्रम सुरु भएको थियो। पहिचानको रूपमा, अस्मिताको रूपमा, सांस्कृतिक व्यवहारमा हामी को हौँ के हौँ त्यो अनुसारका संस्कारहरू गर्नु, त्यो अनुसारका रीतिथिति अगाडि बढाउनु जति जरुरी छ, त्यो पक्कै जरुरी छ। त्यो सँगसँगै हामी नेपाली समाजमा रहेका जुन विविध जाति प्रजाति छौँ, विविध समुदाय छौँ, विविध भौगोलिक क्षेत्रमा बस्दैछौँ, विभिन्न किसिमका संस्कार रीतिथिति जुन हामी मान्दछौँ, त्यो बिचमा समन्वय खोज्नु, त्यो बिचमा जुट्ने सूत्र, जोड्ने सूत्र खोज्नु र व्यवहार गर्नु र सहृदयताको सम्बन्धमा अगाडि बढ्नु पनि उत्तिकै जरुरी छ। अब हामीले हेऱ्यौँ भने त्यो कित्ताकाट कहाँसम्म पुग्यो त? अब हामी हेरौँ, मधेसी विरुद्ध गैर मधेसी अथवा मधेसी र पहाडीको कुरो जुन थियो त्यसलाई हेऱ्यौँ भने, त्यही प्रवृत्तिले जसले मधेसी र पहाडी भन्ने कुरालाई अगाडि बढायो, हामीले देख्यौँ केही समय अगाडिबाट अब मधेसिया विरुद्ध दरभङ्गिया भनेर सुरु गर्यो। अब त्यहीँ अगडा र पिछडाको कुरा उसले सुरु गर्दैछ। त्यहीँ फेरि अब हामी हेऱ्यौँ भने साना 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 टुक्रामा जाने, अब कहाँसम्म पुग्यो कुरो भने, अस्ति भर्खर दसैँको बेलामा रौतहटमा हामीले देख्यौँ दुर्गा पूजासम्म गर्न नसक्ने अवस्था त्यहाँ देखियो र घरमा कुनै देशको, अर्कै विदेशको झन्डा फहराउने त्यो जुन मजहबी पहिचानको आधारमा त्योसम्म हामीले स्थिति देख्यौँ। अब हामी हेरौँ त त्यही मधेसमा मधेसी पहाडी भनेर सुरु भएको कुरो मधेसी र दरभङ्गिया भनेर, फेरि त्यहाँ पनि अगडा र पिछडा भनेर, अनि त्यहाँ हामी हेऱ्यौँ भने हरेक जात जातमा अब कुरो कहाँसम्म पुग्नेवाला छ। यो कारणले हामी यतापट्टि अब पहाडतिर हेऱ्यौँ भने सुरुमा आर्य र अनार्य भनेर, हिन्दू र अहिन्दू भनेर सुरु भएको थियो, अब अहिले बौद्धभित्र पनि हीनयानी र महायानीको कुरो आउन थाल्यो, महायानीभित्र पनि विशुद्ध महायानी र वज्रयानीको कुरा हुन थाल्यो, अब किरातभित्र पनि किरात र युमा साम्योको कुरा हुन थाल्यो, युमा साम्यो भनेर धरानमा सम्मेलन भएको, त्यस पछाडि त्यो कुरो अगाडि बढेको हामीले सुन्यौँ। सांस्कृतिक रूपमा आफ्नो आफ्नो किसिमले संस्कृति मनाउँछु भन्दाखेरि कुनै समस्याको कुरो होइन, र कतिपय कुराहरू त व्यक्तिका आफ्ना रोजाइका कुरा हुन्छन्, समुदायका रोजाइका कुरा हुन्छन्, तर त्यही निहुमा झैझगडा हुन थाल्यो भने हामी हेरौँ त कस्ता कस्ता गाली गलौज आज किरात र युमा साम्यो भन्नेहरू बिचमा आपस आपसमा भइरहेको छ।
हिनयानी र महायानी भन्नेहरू बिचमा भइरहेको छ, महायानी र फेरि वज्रयानी, महायानभित्रैको हो वज्रयान, तर केही मान्छेहरू होइन, हामी त विशुद्ध महायानी हौ, वज्रयानीहरूले यसलाई लिन सकेनन् भनेर गर्ने। अब यतापट्टि फेरि गएर सनातन र हिन्दू भनेको त अलग हो, नेपालीले हिन्दू भन्न हुँदैन, सनातनी भन्नुपर्छ भन्ने सुरु भएको थियो। अझ चर्को स्वर लिएर अहिले के भन्न आए, कहाँ यो हिन्दू सनातनी आदि इत्यादि भनेर हुन्छ, मस्टो पूजक त फेरि अर्कै हो, हामी अर्कै हुनुपर्छ, खस भन्ने पहिचान चाहिन्छ भनेर त्यस आधारमा राजनीतिक किताकाट समेत हुन थालेको हामीले देखेका छौँ। अब यो कहाँसम्म जान्छ त? अब यो तरिकाले हेऱ्यो भने, अब तामाङ जातिको उदाहरण लियो भने, गुम्बामा जाने एक थरी पहिल्यैदेखिको सबै मिलेर त्यो थियो भने, अब गुम्बाको ठाउँमा चर्च आयो, क्रुसेडी यो सम्प्रदाय आयो, र धादिङका कैयौँ ठाउँहरूमा त्यो एउटा उदाहरण दिएको, अन्यत्र पनि त्यो छ कि अब त नयाँ त्यो परिवर्तित भएको समूहले गुम्बा नै भत्काइदिने, बुद्धको अर्चना गर्न, त्रिरत्न छ नि, सङ्गम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, त्यो भन्न समेत नपाउने, त्यो अभ्यास गर्न नपाउने स्थिति नेपालभित्रै आइसक्यो। अब त्यहाँ दुर्गा पूजा गर्न नपाउने रौतहटको मजहबी सम्प्रदायले कसरी हिन्दू वैदिक सनातनी समुदायलाई दुःख दियो भन्ने कुराको त प्रत्यक्ष हामीले उदाहरण देख्यौँ। अब हामी यतापट्टि हेऱ्यो भने, अब राई र लिम्बूलाई पनि फुटाउने, मगर र गुरुङलाई फुटाउने, यहाँसम्म कि अब खस आर्य भनेर पहिला संविधानमा लेखिदिए यिनीहरूले नै, जबकि आर्य भनेको गुणवाचक हो, जातिवाचक होइन, प्रजातिवाचक होइन, ए आर्यलाई त्यो अर्थमा नलेखन, कृणन्तु विश्वम आर्यम भनेको त सारा संसारको सबैजना आर्य हुनु मिल्छ, त्यसमा त्यसमा जसलाई जसलाई तिमीहरूले बाहुन छेत्री भन्छौ, जसलाई तिमीहरूले मङ्गोल भन्छौ, जसलाई तिमीले किराती भन्छौ, त्यति मात्रै होइन, युरोपेलीदेखि लिएर अफ्रिकीसम्म जसलाई तिमीहरूले द्रविड भन्छौ त्योसम्म सबै आर्य हुन मिल्छ, गुणवाचक कुरा हो भन्दाखेरि नमानेर यिनीहरूले नै खस आर्य भनेर लेखे। अब अहिले आएर फेरि ए खस र आर्य भनेको त अलग हो भनेर लेख्ने पनि यिनीहरू नै। अब त्यो यो झगडा गर्ने बिउ निकालेको कुरा हो। अब यिनीहरू नै पछि गएर के भन्छन् भने, मधेसमा हामी देख्यौँ नि, मधेसी भनेर नभएर दरभङ्गिया र मधेसिया भनेर आए, अब यहाँ बाहुन छेत्री सँगसँगै भन्थे, अब बाहुन र छेत्री अलग भन्न थाले। अब मैले पछिल्लो चरणमा केही सूचना पाएको छु, यस्ता खालका यी गलत व्यक्तिहरूले बैठक गर्दैछन् कि अब छेत्रीभित्र पनि कसरी छुटाउने, एक थरीलाई झर्रा छेत्री भनिदिने, अर्का थरीलाई तिमीहरू त बाहुनबाट आएका छेत्री हौ, हाम्रो पहिलाको त्यो सामाजिक चलन थियो नि, बिहेबारीहरू कसरी गर्ने भन्ने कुराले गर्दाखेरिमा बन्ने त्यो जातको चाहिँ जुन प्रणाली हो त्यसलाई लिएर तिमीहरू एक थरी चाहिँ अहिले छेत्री भनिएका भए तापनि बाहुन नै हौ, तिमीहरू चाहिँ झर्रा हो भनेर अब त्यही झगडा मचाइदिने। अब बाहुनभित्र पनि अब पूर्वीया र कुमाई भनेर झगडा मचाइदिने, उपाध्याय र जैसी भनेर झगडा मचाइदिने, इन्डियाबाट आएको र खसबाट उक्लेर बाहुन बनेको भनिदिने, अब जसरी पनि उनीहरूलाई त झगडा मचाउनु छ, जसरी पनि किताकाट गर्नु छ। अब त्यहाँ हामी हेऱ्यौँ भने गुरुङभित्र पनि एक थरी तिमीहरू यता लासा गोत्रका हौ, अर्का थरी तिमीहरू काशी गोत्रका हौ, मगरमा पनि एक थरीलाई तिमीहरू यो खसबाट बनेका हौ भनिदिने, अर्का थरीलाई होइन तिमीहरू त मङ्गोलबाट बनेका हौ भनिदिने, फेरि अर्काले किराँतीबाट बनेका हौ भनिदिने। यी यावत जुन कुराहरू छन्, को के हो, कस्तो हो, नेपालको इतिहास के हो, त्यसलाई अनुसन्धान गर्ने खोज्ने भन्ने कुरा बौद्धिक चिन्तनको लागि जसले जे कुरो खोजे पनि त्यो कुरोबाट सत्य उद्घाटित होला अथवा थप असत्यकै चर्चा परिचर्चा होला, बौद्धिक बहस विवादको कुरो त्यो आफ्नो ठाउँमा रहन्छ, तर त्यसकै आधारमा समाजमा घृणावादी किताकाट गर्ने, संकीर्ण रूपमा यो यो जाति र ऊ जाति, यो प्रजाति र त्यो प्रजाति, यो नस्ल र त्यो नस्ल भन्ने, त्यति मात्रै हो र त्यसलाई ल्याएर त्यसका आधारमा राजनीति गर्ने, त्यसका आधारमा भोट ब्याङ्क बनाउने, त्यसका आधारमा भोट माग्ने, त्यसका आधारमा निश्चित जाति समुदाय सम्प्रदायलाई गाली गर्ने, किताकाट गर्ने। अब हेरौँ त यो हामी हेऱ्यौँ भने धार्मिक समुदायभित्र वैदिक भने पनि उही बुझिएको थियो, सनातनी भने पनि उही बुझिएको थियो, हिन्दू भने पनि उही बुझिएको थियो, आफ्ना आफ्ना सम्प्रदाय अनुसारका आफ्ना आफ्नो तरिकाले मनाउने सधैँ थियो,
कोही व्यक्ति हामी त कसैले अघिल्लो दिन एकादशी, कसैले भोलिपल्ट एकादशी, वैष्णवी र वैष्णव र स्मार्त भनेर यस्तो यस्तो गर्दाखेरिमा पनि ए यो त हाम्रा सम्प्रदायका कुरा हुन् भनेर आफ्ना कुरा आफू मानौँ, तर सामाजिक रूपमा राष्ट्रिय रूपमा सबैको बिचमा साझे कुरा छ त्यो मात्रै गरौँ भनेर मानिरहेकै कुरा थियो भने अहिले त्यतिले नपुगेर कहाँ कहाँ के भनेर झगडा मचाउने हो त्यतातिर गयो शिल्पी र दलित भनेर। पहिला त दलित भन्ने नै कसरी आयो होइन त्यो कुरा थियो भने अब त त्यसमा पनि फेरि अगाडि बढाउनको लागि द्वन्द्वलाई, झगडालाई, घृणालाई हामी हेऱ्यौँ भने कुनै पनि समुदायलाई उनीहरूले बाँकी छोडेका छैन। बाहुनहरू बिचमै पनि त्यो झगडा गराउन खोजेका छन्, क्षेत्रीयहरू बिचमै पनि त्यो गराउन खोजेका छन्, मगरहरूकै बिचमा गराउन खोजेका छन्, गुरुङहरूकै बिचमा, राईको बिचमा, लिम्बूको बिचमा, तामाङको बिचमा, त्यसपछि गएर फेरि यादवको बिचमा, तेलीको बिचमा, मुसहरको बिचमा, झाँगडको बिचमा, राउटे कुसुन्डासम्म पनि पुग्नेवाला छन्। यो भनेको मूलत हामीले बुझ्नुपर्ने कुरा के हो भने जसलाई घृणाको लत लागेको छ, दुर्व्यसन लागेको छ, त्यसले कुनै न कुनै आधारमा झै झगडा मचाउने, विद्वेष मचाउने, घृणा फैलाउने बहाना केही न केही निकाल्छ। अब हामीले विचार गर्नुपर्ने कुरा के हो भने जो हामी समन्वय चाहन्छौँ, जो हामी राष्ट्रिय एकता चाहन्छौँ, जो हामी सामाजिक सौहार्द कायम रहोस् भन्ने चाहन्छौँ, जो हामी सहृदयताको सम्बन्धमा बाँच्न चाहन्छौँ, उसले त जोड्ने सूत्र खोज्नै पर्यो, उसले समन्वयको सूत्र खोज्नै पर्यो, उसले कसरी जुट्न सकिन्छ त्यो कुरो खोज्नै पर्यो। हामीले हेऱ्यौँ भने जसले जुट्ने कुरा गर्छ, जोड्ने सूत्र खोज्छ, जसले समन्वय अगाडि ल्याउँछ, जसले सहृदयताको सम्बन्धमा जोड दिन्छ, त्यो नै नेपाल र नेपालीको मित्र शक्ति हो। तर जसले विभिन्न बहानामा घृणावादी कित्ताकाट गर्छ, संकीर्ण रूपमा विद्वेष फैलाउँछ र उसको जोड भनेको चाहिँ इतिहासमा भएको समस्याको पहिचान गर्ने र त्यसलाई समाधान गर्ने होइन कि पहिला यस्तो भएको थियो त्यसो भएको हुनाले अब अहिले झगडा गर्नुपर्छ, अहिले विद्वेष फैलाउनुपर्छ, अहिले कित्ताकाट गर्नुपर्छ, अहिले अमुक समुदायलाई, जातलाई गाली गर्नुपर्छ र त्यहाँभित्र पनि हामी हेऱ्यौँ भने जसरी हुन्छ कि झगडा गर्ने, भौगोलिक आधारमा पनि झगडै गरेको छ, सांस्कृतिक आधारमा पनि गरेको छ, धर्मको नाममा पनि गरेको छ, अनि नेपालभित्र दुई राष्ट्रियता छ, बहुराष्ट्रियता छ भन्ने नचाहिँदा प्रचारहरू गरेको छ। यो सबै कुराको जडी भनेको के हो भने उनीहरूलाई घृणावादको दुर्व्यसन परिसकेको छ। अब हामीले दुर्व्यसनीहरूमाथि त टिठाउने हो, दया गर्ने हो, उनीहरूलाई उपचार गर्ने हो, तर त्यसका लागि बृहत्तर जनसमुदायले बुझ्नु जरुरी छ कि यी सब भनेका विविधता हुन्। हामी सनातनी भने पनि, हिन्दू भने पनि, वैदिक भने पनि, अथवा विभिन्न सम्प्रदायको आधारमा आफूलाई चिनाए पनि, भाषाको रूपमा नेपाली भाषा नै मातृभाषा भएका भए तापनि, नेवारी भए तापनि, मैथिली, भोजपुरी, तामाङ, मगर, गुरुङ, राई, लिम्बू लगायतका नेपालका सयभन्दा बढी जुन भाषाहरू छन् जुनसुकै भए तापनि, जातिका आधारमा पनि सयभन्दा बढी जुन जातिहरू छन् भनिएको छ, तिनका आधारमा भए तापनि, जुन विभिन्न वर्ग त्यो क्लस्टरहरू संविधानले बनाएको छ नि त्यसरी छुट्याएको भए तापनि, ती सबै भनेका प्राथमिक कुरा होइन। प्राथमिक कुरा के हो भने हामी सबै सँगै छौँ, हामी विविधताहरूका बिचमा सहस्राब्दीयौँदेखि बाँचिरहेका छौँ, भविष्यमा पनि बाँच्न सक्छौँ। यो नेपाल भूमि हामी सबैको साझे देश हो, हामी सबैको राष्ट्रियता नेपाली हो, नेपाल राष्ट्र हो र यहाँ हामी मिलेर बस्न सक्नु नै हाम्रो बुद्धिमानी हो, विवेक हो र घृणाका कुराहरू भनेका दुर्व्यसन हुन्, कुलत हुन्, त्यसलाई हटाउनु पर्छ। समन्वयमा, सहृदयतामा, विविधतामा जुटेर हामी नेपाली सँगै रहनुपर्छ। त्यसका लागि हाम्रा विविधताहरूलाई हामी आफ्ना सांस्कृतिक अधिकारका रूपमा मान्नेछौँ। एक अर्काले अर्कोलाई दुःख नदिइकन, हेला आँचो नगरिकन, विभेद नगरिकन आफ्ना मौलिकताहरूलाई हामी कायम राख्नेछौँ र सँगसँगै सामाजिक रूपमा, राष्ट्रिय रूपमा बृहत्तर सामाजिक एकता, बृहत्तर राष्ट्रिय एकताका आधारहरू के हुन् त्यो कुरो हामी पत्ता लगाउनेछौँ र हामी सबै मिलेर बस्नेछौँ। नेपालको जुन नेपाली भन्ने राष्ट्रियता छ
त्यसलाई हामी बलियो बनाउनेछौँ। हाम्रो सामाजिक जुन एकता छ, समन्वय छ, त्यसलाई हामी कायम राख्नेछौँ, अझ बलियो बनाउनेछौँ। इतिहासमा केही गल्ती, कमी, कमजोरी हरेक देशको, हरेक समाजको इतिहासमा भएको हुन्छ, त्यसबाट हामी पाठ पढ्नेछौँ। घाउलाई सन्चो बनाउनेछौँ, तर घाउलाई उकुस पल्टाएर क्यान्सर बनाउनेतिर हामी जाने छैनौँ। हो, नेपालमा विविधता छ, नेपाल विविधताहरूबाट बनेको देश हो। यो विविधतालाई हामी झगडाको, द्वेषको, द्वन्द्वको बिउको रूपमा नलिउँ। हामी यसलाई एकताको, समन्वयको, सहृदयताको सम्बन्ध राख्ने अवसरका रूपमा लिनेछौँ। र जो पनि, जसले पनि जुनसुकै बहानामा, जुनसुकै नाम लिएर, त्यो कोही म बाहुन हुँ भनेर आउला, कोही म छेत्री हुँ भनेर आउला, कोही म मङ्गोल हुँ भनेर आउला, कोही म मधेसी हुँ भनेर आउला, कोही म थारू हुँ भनेर आउला, कोही राई लिम्बू हुँ भनेर आउला, कोही शेर्पा हुँ भनेर आउला, कोही मगर हुँ, गुरुङ हुँ, अथवा अर्को परिचय लिएर कसैले म डोट्याली हुँ, म भोजपुरी हुँ, म मैथिल हुँ, म अवधी हुँ, म नेपाली हुँ, म नेपाल भाषावाला हुँ, जे भनेर आए तापनि हामी नियतमा हेरौँ। उसको भनाइ होइन कि भनाइको पछाडिको नियत हेरौँ। नियत यदि जोड्ने छ भने, नियत यदि समन्वयको छ भने, नियत यदि सहृदयताको सम्बन्ध राख्ने छ भने, बल्ल त्यस्ता सच्चरित्र भएकाहरूलाई मात्रै हामी समर्थन गर्छौँ। तर जसले नाम, विभिन्न जात, जाति, प्रजाति, नस्ल, भौगोलिक क्षेत्र जेसुकैको, सम्प्रदाय जेसुकैको लिएको होस्, तर उसको नियत भनेको फुटाउने छ, उसको नियत भनेको इतिहासबाट जे जे नराम्रा कुराहरू हुन्, अपवादका रूपमा भएका, त्यसलाई ल्याएर त्यसैलाई अति सामान्यकरण गरेर त्यसको आधारमा आज पनि झैझगडा गर्नुपर्छ भनेर जसले भन्छ, त्यसलाई हामी चिनौँ, त्यो गलत हो, त्यो खल चरित्र भएको हो, र त्यसले नेपाल, नेपालीको हित गर्न खोजिरहेको छैन। हुनसक्छ त्यसले जानाजान गरिरहेको छ, हुनसक्छ त्यो विदेशी विधर्मी स्रोतबाट प्रायोजित छ, हुनसक्छ ऊ अज्ञानतावश लागिरहेको छ, हुनसक्छ ऊ भावुकतावश लागिरहेको छ, तसरी जसरी तसरी लागेको भए तापनि, जसले घृणा फैलाउँछ, जसले सङ्कीर्ण कित्ताकाट गर्छ, र जसका कारणले नेपालमा झैझगडा, द्वन्द्व, हिंसा, काटमार, गृहयुद्ध आउन सक्ने सम्भावना देखिन्छ, त्यस्ता गलत तत्त्वलाई बेलैमा चिनौँ, परास्त गरौँ। यही नै मेरो सबैजनालाई हार्दिक अनुरोध छ। धन्यवाद, नमस्कार।